नमस्ते सबैजनालाई। हाम्रो च्यानलमा यहाँहरुलाई स्वागत छ। चलचित्र महाजात्रा म हेर्न जाँदै छु। चलचित्र हेर्न जाँदा त्यहाँ कतिको भिड हुन्छ त दर्शकहरुको, यी सबै कुराको जानकारी पनि मैले तपाईहरुलाई दिनेछु र हेरिसकेपछि चलचित्र साँच्चैकै कस्तो छ त त्यसको बारेमा पनि मैले तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिनेछु। र भिडियोलाई सुरु गर्न भन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा लाइक अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै कन्टेन्टहरु लिएर हामी तपाईहरुको सामने उपस्थित हुने नै छौं। ओके, भिडियोलाई अगाडि बढाउँ। अब हलको तर्फ म जाँदै छु। र पोखराको ट्रेड मलमा जुन सिनेमा हल छ म त्यहाँ जाँदैछु। ओके, सबैभन्दा पहिला अब टिकट काउन्टरमा गएर म टिकट काट्छु। बिहान बिहानै चलचित्र हेर्न गएको हुनाले सबै सटरहरू बन्द छ ट्रेडमलको, र टिकट काउन्टरमा म टिकट काट्न गइरहेको छु। आज फ्राइडे अनि मर्निङ सो भएकोले अलिकति डिस्काउन्ट पनि भयो टिकटमा। र चलचित्र हेर्नका लागि एकदमै एक्साइटेड छु। किन भन्दा चलचित्रभित्र हरिवंश आचार्य पनि हुनुहुन्छ। कलाकार हरिवंश आचार्य भएपछि चलचित्र नराम्रो हुने त कुरा नै भएन, आदि इत्यादि कुराहरू मनमा सोचेर म चलचित्र हेर्न आएको हुँ। र टिकट पनि लिइसकेँ। अब हल चाहिँ माथि छ, म माथि हलको तर्फ जाँदैछु। मेरो 7:45 मेरो टिकट छ। म अलिकति चाँडै पनि आइपुगेँ, लगभग 7:15 भएको थियो म हलमा आइपुग्दा। आधा घन्टा अगाडि म हलमा आइपुगेँ। अँध्यारो जस्तो देखिएको छ, किन भन्दा अलिकति बिहानै आएको भएर पनि यस्तो देखिएको हो। र अब फाइनली हामी हलभित्र लगभग छिर्न लाग्यौँ। मान्छेहरू कतिका छन् हलभित्र त्यो पनि म तपाईँहरूलाई देखाउने छु। अझै माथि जानुपर्नेछ हामी। यहाँ त खाली खाली नै छ, म अलिकति चाँडै आएको भएर पनि हल खाली खाली देखिएको हो। माथि सायद मान्छे हुनुहुन्छ होला। र सेक्युरिटी गार्डलाई टिकट सो गरेर म माथितर्फ जाँदैछु। माथि हेर कतिको मान्छे हुनुहुन्छ, 2-4 त बसिराख्नु भएको रहेछ। यो अलिकति चाँडो भएर पनि हो, हल त पक्कै पनि भिड हुन्छ। किन भन्दा चलचित्र जुन महाजात्रा छ त्यो जात्रा र जात्री जात्राको अपार सफलतापछि बनेको हो, त्यसैले पनि यो चलचित्र अवश्य पनि राम्रो छ। थोरै चाँडो आएको हुनाले अलिकति वेट गर्न थोरै गाह्रो भयो। किन भन्दा चलचित्र हेर्नका लागि म एकदमै एक्साइटेड छु, त्यसैले पनि यो प्रतीक्षा गर्नका लागि थोरै गाह्रो भएको जस्तो लागिरहेको छ मलाई। ओके, अब 7:40 गयो। अब प्रतीक्षाको घडी सकिएको छ। अब हलतर्फ म जाँदैछु।
बिहानको सो नै यति भिडभाड देखिएको छ हेर्नुहोस् हलभित्र भनेपछि दिउँसोको सो कस्तो होला तपाईँहरू आफै अनुमान लगाउनुहोस्। र चलचित्र महाजात्रा हेरेर आइसकेपछि तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, यो चलचित्र धमाकेदार छ। जुन चलचित्रमा हरिवंश आचार्य छन् नि, वरिष्ठ कलाकार हरिवंश आचार्य भएको चलचित्र नराम्रो हुने त कुरा नै भएन। ढुक्क ताले चलचित्र हेर्न जाँदा हुने रहेछ। चलचित्र हेरिसकेपछि तपाईँहरूलाई अझै अर्को कुरा पनि भन्न चाहन्छु, यदि तपाईँहरू एकदमै हाँस्ने चलचित्र हेर्न मन पराउनुहुन्छ भने यो चलचित्र तपाईँहरूको लागि एकदमै बेस्ट हुनेछ। चलचित्र महाजात्राको कथाको बारेमा चर्चा गर्ने हो भने, यदि तपाईँहरूले जात्रा अनि जात्री जात्रा हेरिसक्नु भएको छ भने तपाईँहरूले अनुमान लगाइसक्नु भयो होला कि कथा कस्तो हो भनेर। तर त्यसको भन्दा एकदमै फरक खालको कथा चलचित्र महाजात्रामा तपाईँहरूले पाउन सक्नुहुनेछ। धेरैजनाले अनुमान लगाउनु भएको थियो कि यो जात्रा र जात्री जात्रा त्यस्तै नै हो, चलचित्र खासै नौलो छैन, यो चलचित्रले खासै बक्स अफिसमा धमाका मचाउन सक्दैन। तर त्यस्तो होइन, यो चलचित्र एकदमै फरक खालको छ। चलचित्रमा तपाईँहरूले हाँस्न पनि सक्नुहुन्छ र चलचित्रको अन्तिममा तपाईँहरूको आँखाबाट आँसु पनि झर्न सक्छ। त्यसैले पनि यो चलचित्रलाई सबै दर्शकहरूले मन पराएका छन्। चलचित्रमा जब हरिवंश आचार्य भिलेनको रूपमा एन्ट्री गर्छन्, त्यसपछि सबै दर्शकहरूले ताली र सिटी बजाएका छन् भने विपिन कार्की लगायत अरू थुप्रै कलाकारहरूको अभिनय पनि एकदमै बवाल रहेको छ। र यदि तपाईँहरू पनि चलचित्र महाजात्रालाई हेर्न जाने सोच बनाइरहनु भएको छ तर हेर्न जाने कि नजाने भनेर एकदमै कन्फ्युज हुनुहुन्छ भने तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, यो चलचित्र अवश्य पनि एकपटक हेर्नुहोला। चलचित्र एकदमै बवाल छ, यो चलचित्रले बक्स अफिसमा एकदमै धमाका मचाउन सफल हुनेछ आज पहिलो दिनदेखि नै। यदि तपाईँहरूले पनि चलचित्र महाजात्रालाई हलमा गएर हेरेर आइसकेपछि चलचित्र कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ।